नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गडलीवुड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो जीवनमा प्रेमले कति महत्त्व राख्छ भन्ने विषयमा हामी केन्द्रित भएर चर्चा गरिरहेका छौँ। हाम्रो जीवनको महत्त्वपूर्ण हिस्सा, हाम्रो जीवनको महत्त्वपूर्ण स्वभाव, हाम्रो जीवनको महत्त्वपूर्ण गुणको रूपमा रहेको यो प्रेमको विषयमा केन्द्रित भएर चर्चा गर्नको लागि आज पनि ब्रह्माकुमार विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा यहाँलाई धेरै स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। विजयजी, हामीले गत श्रृङ्खलाहरूमा प्रेमको महत्त्वपूर्ण विषयमा चर्चा गरिरहेका छौँ। हाम्रो मानव जीवनमा प्रेमले कति महत्त्वपूर्ण भूमिका राख्छ भन्ने कुरा हामीले व्याख्या र विश्लेषण नगर्दाखेरि पनि हामीले अनुभूत गरिरहेकै हुन्छौँ। हरेक मानिसले यसको मूल्यलाई पक्कै मूल्याङ्कन गर्नुभएकै छ। तर पनि हामीले यसको चर्चा गर्ने क्रममा एउटा मानिस भरपुर हुनको लागि प्रेमले भरपुर हुनुपर्ने रहेछ भन्ने विश्लेषण हामीले गत प्रस्तुतिमा गऱ्यौँ। एउटा मानिस अर्को मानिससँग निकट हुनको लागि एक आपसमा दुवैको प्रेमको सान्निध्यताको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुने रहेछ भन्ने पनि हामीले चर्चा गर्यौँ। जरुर। मानिस जब दुःखको भुमरीमा परिरहेको हुन्छ, जब सुखको अभावमा तडपिरहेको हुन्छ, उसको लागि औषधि भनेको प्रेम नै हुने होला सायद, होइन? अवश्यमेव नवीनजी। मानिस खानाको भोको छैन। खाना त अरू जो कोहीले पनि दिन सक्छ। शरीरलाई जसरी खानाले चलाउँछ, मन मस्तिष्कलाई मानिसले प्रेम दिएपछि चल्न सजिलो हुन्छ। शरीरलाई खाना जति जरुरी छ, मनलाई प्रेम पनि त्यत्तिकै जरुरी छ। प्रेम बिनाको मानिस, मैले हिजो अघिल्लो एपिसोडमा पनि सेयर गरेको थिएँ, बास्ना बिनाको फुल जस्तो हो। तपाईँले बास्नालाई फुललाई टप्प टिप्नुहुन्छ र नाकको नजिक लैजानुहुन्छ, त्यो फुलको लागि लगेको होइन, बास्नाको लागि लैजानुहुन्छ। भने जस्तै मानिस होस् र प्रेम नहोस्, सम्भवतः होस्, हामी कल्पना पनि गर्न सक्दैनौँ। यहाँले प्रेमलाई मनसँग जोड्नुभयो। जरुर। प्रेम मनमा हुन्छ भन्नुभयो। शरीरको गुण प्रेम होइन, मनको गुण हो प्रेम। मनमा केही यस्ता विशेषताहरू हुन्छन्, स्वभावहरू हुन्छन्, ती सबै स्वभावहरूको भ्यालुज भनेकै प्रेम हो। प्रेम मानिसको जीवनलाई चलाउने एउटा सफ्टवेयर हो। तपाईँ जतिसुकै महँगो कम्प्युटर किन नकिन्नुहोस्, आखिर कम्प्युटरलाई चलाउने त सफ्टवेयर हुन्छ। मान्छेको जिन्दगीलाई चलाउने पनि एउटा सफ्टवेयर हो। त्यो सफ्टवेयरको नाम हो प्रेम। 2 अक्षरले बनेको छ, तर सारा जीवनलाई नै ड्राइभ गरिरहेको हुन्छ। उसो भए हामीले प्रेमलाई मनोवैज्ञानिक आधारमा विश्लेषण गर्न सक्छौँ। मनोविज्ञानसँग प्रेमलाई जोड्न सक्छौँ। अवश्यमेव। मनलाई चलाउने विज्ञान भएको हुनाले मनोविज्ञान भनेको हो। मनले हमेसा प्रेम चाहिरहेको हुन्छ। तपाईँले अरूसँग चाहनुहुन्छ र अरूले पनि तपाईँसँग चाहन्छन्। एकले अर्कालाई स्वाभाविक रूपमा स्वस्फूर्त रूपमा दिने एउटा तरङ्गको नाम नै हो प्रेम। हजुर, उसो भए हामीले मनोविज्ञानको आधारमा प्रेमको विश्लेषण गर्न सक्छौँ। कसरी हामी यो मनोविज्ञानको आधारमा प्रेमका लक्षणहरू, प्रेमका स्वभावहरू, यसका असरहरूको बारेमा गर्न सक्छौँ? सामान्यतः तपाईँले घरमा पालिराख्नु भएको एउटा जन्तु जस्तो एउटा कुकुर, तपाईँ मालिकलाई देख्ने बित्तिकै के गर्दै आउँछ? लुटपुट गर्दै आउँछ। लुटपुटै आउँछ नि। एउटा जनावरलाई पनि तपाईँको प्रेमको खाँचो छ। यहाँसम्म कि हिंस्रक जनावरहरू, सिंहलाई पनि आजभोलि मानिसहरूले बडो सजिलोसँग मानव घरको पाल्तु जनावरलाई पाले झैँ पालिरहेका छन्। हिंस्रक जनावर पनि अत्यन्तै तपाईँको अनुकूलको हुन सक्छन् यदि तपाईँले प्रेम गर्न सक्नुभयो भने। जनावरलाई प्रेमको खाँचो छ भने मानिसलाई प्रेमको खाँचो नहोस्, यो त हुनै सक्दैन। मैले अघि पनि भने, मानिसको जीवनलाई सही दिशामा निर्देश गर्नको लागि एउटा सफ्टवेयर हो जसले मान्छेलाई सही गतिमा अगाडि बढाउन मद्दत पुर्याउँछ। यसलाई गतिमा लैजान सक्नु भएन भने जीवनको मति छेदविच्छेद हुन्छ। एउटा व्यक्ति र अर्को बिचको प्रेमको कुरा गरिरहँदाखेरि प्रेम र सम्झौताको यो दुईटाको दूरी अथवा अवस्था कस्तो रहन सक्छ? सम्झौतामा स्वार्थ हुन्छ, प्रेममा स्वार्थ नहुन सक्छ। तपाईँ पति पत्नी हो र एकले अर्कासँग एउटा सहकार्य गर्न पर्दा कयौँ कुरामा प्रेम बिना पनि सम्झौता र सहकार्य हुन सक्छ। तर तपाईँले कसैलाई स्वस्फूर्त रूपमा गर्नुभएको छ, कुनै स्वार्थ छैन, बडो सद्भाव र आफ्नो सन्तुष्टिको लागि गर्नुभएको हो भने त्यसलाई प्रेम भनिन्छ।
प्रेममा सम्झौता हुन सके ज्यादै राम्रो, तर कहिलेकाहीँ सम्झौता प्रेम बिना पनि भइदिँदा अन्ततगत त्यसको परिणाम दुःखद हुन्छ। हामी प्रेमसँग सम्झौता जोडिरहेका छौँ। यहाँले पति र पत्नी बीचको सन्दर्भ उठान गर्नुभयो। यो विषयमा हामी चर्चा गरौँ। पति र पत्नी बीचमा जुन प्रेम हुन्छ, कहिलेकाहीँ सम्झौता मात्रै हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ बिना प्रेमको सम्झौता भइरहेको हुन्छ। सम्झौताको आधारमा पति र पत्नी बीचको लामो यात्रा अगाडि बढिरहेको हुन्छ। त्यहाँ प्रेम भए त्यो जीवन्त हुन्थ्यो होला त्यो सम्बन्ध, अवश्य हैन? अवश्य। पति र पत्नी बीचको यो सम्बन्धलाई हामी कसरी विश्लेषण गर्न सक्छौँ? प्रेमको ऊर्जा, प्रेमको आवश्यकता, यो बाध्यताले सम्झौता गरेर बढाइरहेको जीवनमा कसरी चर्चा गर्न सक्छौँ? भौतिक आँखाले हेर्नुभयो भने सम्झौताको औषध बढी हुन्छ। हजुर। त्यहाँ आध्यात्मिक चस्मा लगाएर हेर्न सक्नुभयो भने प्रेमको औषध बढी हुन सक्छ। पश्चिमी मुलुकहरूमा अत्यन्तै विकास गरे, तर त्यो विकास सँगसँगै मानिसहरूको आध्यात्मिकताको औषध घट्दै गयो। यहाँसम्म हामी देख्छौँ सँगै यात्रामा हिँड्दा हिँड्दै दुईजना मध्ये एकजनालाई बिमारी परिहाल्यो भने उसलाई कुरेर ऊ बस्दैन, आफ्नो यात्रामा ऊ अगाडि बढिरहेको हुन्छ। जो जहाँ बिरामी पर्यो त्यहीँ छोडिदिन्छ। उसका लागि म मेरो यात्रा टुङ्ग्याउँदिनँ, छोट्याउँदिनँ भन्छ। तर त्यही ठाउँमा तपाईँले आध्यात्मिक दृष्टिकोणले हेर्नुभयो भने यो भित्र भएको एउटा ऊर्जासँग मेरो प्रेम हो, म यो शरीरलाई भन्दा पनि शरीरभित्रको चैतन्यतासँग मेरो प्रेम हो भन्ने कुराको अलिकति अनुभूति हुने बित्तिकै अब त्यो प्रेम दैविक प्रेम हुन्छ। अन्यथा भौतिक प्रेमले मान्छेको जिन्दगीमा सम्झौता बढी हुन्छ, प्रेम कम हुन्छ। आध्यात्मिक प्रेम भन्नाले के आधारमा, कसरी, कुन रूपले? शब्दले नै क्लियर बुझाउँछ। आत्माले आत्मासँग गर्ने प्रेम। तपाईँभित्र एउटा ऊर्जा त छ, जुन ऊर्जाले मसँग बोलिराख्नु भएको छ, मैले पनि तपाईँसँग बोलिरहेको छु। यो शरीर रूपी एउटा कम्प्युटरमा भन्नुहोस् या मन्दिरमा भन्नुहोस्, एउटा प्रकाश त छ, चैतन्यता त छ। यो चैतन्यता नै प्रमुख हो, यो शरीर दोस्रो पक्ष हो भन्ने हिसाबले चैतन्यतालाई हेरेर कुरा गर्नुभयो भने दैहिकतातिरको आकर्षण कम हुन्छ र हरेक सुख दुःखमा प्रेमालाप बढी हुनसक्छ। अन्यथा शारीरिक आकर्षणले गरिएको प्रेममा प्रेमको औषध कम र सम्झौताको औषध बढी स्वार्थवश गरिएको हुन्छ। अलिकति आफूलाई चित्त बुझ्ने जस्तो भएन भने आजभोलि तपाईँलाई थाहा छ, डिभोर्स त यस्तो मानौ खेलौना जस्तो भइसकेको छ। हिँड्दा हिँड्दै विवाह हुन्छ र हिँड्दा हिँड्दै उस्तै पर्यो भने मतलब डिभोर्स पनि हुने गरेको छ। तर हाम्रो सनातनमा विश्वास र पूर्वीय दर्शनले के बुझाउँछ भने पत्नीले पतिलाई देवतुल्यको रूपमा हेर्ने र पतिले पनि पत्नीलाई जीवन सङ्गिनीको रूपमा हेर्ने, अर्धाङ्गिनीको रूपमा हेर्ने एउटा पुरानो मान्यता छ, जसले गर्दा हरेक सुख दुःखमा एकले अर्काको सहजै रूपमा अनुभूति गर्न सक्छ। तपाईँको पीडालाई म अनुभूति गर्न सक्छु, मेरो पनि कुनै सुख दुःख छ भने तपाईँ अनुभूति गर्न सक्नुहुन्छ। यो हृदयले गरिएको प्रेम, चेतनासँग गरिएको प्रेम, शरीरको आकर्षणभन्दा थोरै माथि उठेर गरेको प्रेम जीवन्त रहन सक्छ। तर स्वार्थवश, सम्झौतावश, भौतिक नजरले मात्रै हेरेर गरिएको प्रेम चाहिँ सम्भवतः खण्डित हुन सक्ने सम्भावना बढी हुन्छ। सुखद पारिवारिक जीवनका लागि, सुखद पारिवारिक सम्बन्धका लागि प्रेमलाई भरपूर बनाएर एकले अर्कालाई मेसिनको रूपमा हेर्नु हुँदैन। सन्तान जन्माउने एउटा मेसिनको रूपमा नहेरिकन मेरो जीवनको परिपूरक हो, ऊ र म एउटा रथ हौँ, दुवै पाङ्ग्रा हौँ, सुख दुःख दुवैको समागम हुनपर्छ, बराबरी हुनपर्छ भन्ने अत्यन्तै उच्चतम भावनाले एकले अर्कालाई सहृदयताका साथ स्वीकार गरिसकेपछिको वैवाहिक जीवन त अनुपम नै हुन्छ नि। समझदारी आवश्यक छ कि सम्झौता आवश्यक छ प्रेमपूर्ण परिवारका निम्ति? समझदारी। हजुर। सम्झौता कहिलेकाहीँ स्वार्थमा बढी घुलमिल भएको हुन्छ र सहकार्यमा आध्यात्मिकताको औषध बढी पाइन्छ। समझदारी आवश्यक छ। हो, एकले अर्काको भावनालाई बुझ्ने र त्यो भावनाको मर्मलाई आत्मसात गर्ने, उसको संवेदनालाई सहज रूपमा स्वीकार गर्ने, यो मनोभावले सहकार्यतामा ठुलो मद्दत पुर्याउँछ। आगामी भविष्य, आगामी पारिवारिक जीवन सुखद रहोस् भन्नको लागि सधैँ परिवार सचेत रहनुपर्ने अवस्था कतिको रहन्छ? तपाईँको अवगुण सहितको विशेषतालाई स्वीकार्ने मेरो चित्त फराकिलो नभएसम्म सम्भवतः नवीनजी
यो तपाईँले उठान गरेको प्रश्न कहिले पनि पूर्णविरामतिर जाँदैन। किन त्यस्तो हुन सक्ला? किनभने तपाईँले केवल उसलाई मेसिनको रूपमा भौतिक आँखाले मात्रै हेर्नु, स्वार्थवश हेर्नुभएको छ भने पारिवारिक जीवन सुखद हुँदैन। तर यो घर मन्दिर हो, मन्दिरभित्र बस्ने हामी दुवै यसका देवी देवता हौँ, हामी महान एउटा शक्ति हौँ, एक अर्काको परिपूरक हौँ, उसको सम्मानमा मेरो पनि इज्जत छ भन्ने मनोभावले एकले अर्कालाई स्वीकार गर्न सक्नु, मलाई लाग्छ घर रहँदैन। त्यसपछि त त्यो घर मन्दिर भन्नुहोस्, मस्जिद भन्नुहोस्, गुम्बा भन्नुहोस्, त्यसको रूपै स्वरूपै बेग्लै भइहाल्छ। विजयजी, सम्बन्ध घरमा मात्रै सीमित रहँदैन, सम्बन्ध घरभन्दा बाहिर पनि धेरैजनासँग फरक फरक प्रकृतिले हामीले सम्बन्ध स्थापित गरिरहेका हुन्छौँ। जरुर ती सबै सम्बन्धहरूलाई सुमधुर बनाइराख्नका लागि, प्रेममय बनाइराख्नका लागि हामीले ध्यान दिइरहनु पर्ने रहेछ। यसर्थ हाम्रो प्रत्येक यसको एउटै उपाय छ, चिन्तनमा शुद्धिकरण जरुरी छ। तपाईँभित्र प्रभावित भइरहेको एउटा ऊर्जालाई हमेसा होस पुर्याउनुहोस्। हामीले धेरै पटक यो विषयलाई उठान गरेका छौँ, भित्र होस र मुखमा प्रेम। यो दुईटा पङ्खाले जीवनको विमानलाई सहज रूपमा उडान भरिदिन्छ। तपाईँको मनमा चलिरहेको चिन्तनमा शुद्धिकरण र हरेकलाई म यो धरतीमा दिन आएको हुँ, लुटाउन आएको हुँ, सबलाई भरपुर गर्नमा मेरो महत्त्वपूर्ण भूमिका छ, म यो सृष्टिको हिरो हुँ, सबलाई मैले दिनु मात्रै छ भन्ने भावनालाई तपाईँले ख्याल राखिराख्नुहोस्। आफ्नो विचारमा अलिकति होसियारी अपनाउनुहोस्। तपाईँको मनमा चलिरहेको विचारमा थोरै एकाग्र हुने बित्तिकै तपाईँले कसैसँग सम्बन्ध स्थापित गर्नै पर्दैन, स्वाभाविक भइदिन्छ, स्वभाव बनिदिन्छ। सधैँ आफ्नो दैनिक जीवन सुमधुर रहोस्, प्रेममय रहोस्, सबैसँगको सम्बन्ध असाध्यै स्नेहयुक्त रहोस्, प्रेमपूर्ण रहोस् भन्नका लागि दैनिक हामीले के त्यस्तो शुभ सङ्कल्प अथवा के गर्न सक्छौँ? म यो धरतीको पूर्वज हुँ, म सबैको उद्धार गर्ने ईश्वरले रोजेको म विशेष पात्र हुँ, यो धरतीको होनहार आत्मा हुँ, मलाई सबलाई पार लगाउनु छ, मेरो काँधमा भगवानले ठुलो जिम्मेवारी दिनुभएको छ। चित्तलाई अलिकति फराकिलो बनाइदिनुहोस्, सबैजना तपाईँभित्र अट्छन्। संसारको सबै मानिसलाई तपाईँले प्रेम दिन सक्नुहोला नसक्नुहोला नबिन्ची, तपाईँको मनको संसारमा पसिसकेकाहरूलाई मात्रै ध्यान दिनुहोस्, तपाईँ अटोमेटिक सबैको प्यारो बन्न थाल्नुहुन्छ। हेर्नुहोस् न, आँखामा थोरै एउटा बालुवाको कण पर्यो भने आँखा बिझाएर बसिसक्नु हुँदैन, तर त्यही आँखामा लालगढी राख्नुहोस्, आँखालाई फरक पर्दैन। जीवन तपाईँको लालगढी जस्तो बनोस्। त्यसका लागि तपाईँले अरूको लागि समाधान दिन नसके पनि समस्या नबनिदिने सङ्कल्प गर्नुहोस्। समस्या नबनिदिने बित्तिकै जीवन स्वाभाविक रूपले समाधान भइदिन्छ। विद्वान शिवखेडाले भन्ने गरेका छन्, इफ यु आर नट द पार्ट अफ सोल्युसन टु एनीवन, नो म्याटर, बट डोन्ट बी द पार्ट अफ प्रब्लम्स। कसैका लागि तपाईँ समाधान हुन सक्नु भएन, डजन्ट म्याटर, तर कसैका लागि समस्या नभइदिनुहोस्। दृष्टिकोणमै समस्या गाँसिएको हो भने जीवनमा समाधान कहिले पनि आउँदैन। हरेक समस्याको समाधान छ, तर तपाईँको दृष्टिकोणलाई सकारात्मक बनाउने या नबनाउने स्टियरिङ तपाईँको हातमा छ, कतातिर मोड्नुहुन्छ। एउटा प्रिय व्यक्ति भनेको असाध्य आफूले प्रेम गरेको, स्नेह गरेको, स्नेहयुक्त व्यक्ति कहिलेकाहीँ आफूभन्दा अलिकति टाढा रह्यो, सम्बन्धले बेमेलले भावना नमिलेको अवस्थामा टाढा रह्यो, अथवा सँगै रहेर पनि रहनुपर्ने बाध्यता आयो भने त्यतिखेरको पीडा हामी व्यक्त गर्न सक्दैनौँ। भौतिक तरिकाको त्यसको समाधानै छैन। अब तपाईँ फेरि हाम्रा पूर्वजहरूले सिकाउनु भएको र परमात्मा शिव बाबाले सिकाउनु भएको तरिका, तपाईँ एकान्तमा बस्नुहोस् र उसलाई बारम्बार तपाईँको मनस्पटलमा लिएर आउनुहोस्। आफूबाट भएको भुलका कारणले सम्बन्ध बिग्रिएको भने शिर झुकाएर क्षमा याचना गर्नुहोस्। यदि उसका कारणले कुनै गल्ती भएको भने फेरि पनि हृदयलाई फराकिलो बनाएर माफ गरिदिनुहोस् र एउटा सूक्ष्म आह्वान गरेर उसँग संवाद गर्नुहोस्। बार बार मौनतामा बसेर सूक्ष्म आह्वान गर्न थालेपछि उसलाई भेट्ने बित्तिकै अकस्मात उसको अनुहारमा मुस्कान आइहाल्छ। यो 2-4 चोटि गरी हेर्नुहोस्, तपाईँको जिन्दगीमा कयौँ यस्ता समस्याहरू जुन सल्भ हुनै गाह्रो भइरहेका थियो, सहज रूपमा सल्भ हुन्छ। एउटा हातमा लिएको मेसिनले तपाईँले नदेखिकन कम्प्युटर अन गर्न सक्नुहुन्छ भाइब्रेसनको कारणले, तरङ्गका कारणले भने तपाईँको मनको हृदयबाट निक्लेको तरङ्गले अरूको
हृदयमा काम नगरोस् हुनै सक्दैन। सङ्कल्पको रिमोट हातबाट कहिले नछोड्नु होला। तपाईँ जे चाहे त्यही गर्न सक्नुहुन्छ। भनेको हर दिन अथवा कुनै निश्चित समयमा हामीले उहाँलाई सङ्कल्प दिने, भाइब्रेसन दिने, बारम्बार हृदयमा शुभ सङ्कल्प लिएर आउने र सङ्कल्पकै माध्यमबाट, वेब्सकै माध्यमबाट उसलाई क्षमा दिनुहोस्। या क्षमा तपाईँका काले गल्ती गर्नुभएको भने बारम्बार सरी भनिराख्नुहोस् र मनमा नै त्यही कुरा गरिराख्नुहोस्। जे कुरा उसँग तपाईँ बोल्दाखेरि गर्न चाहनुहुन्छ मनमा नै बोलिरहनुहोस्, आफैसँग कुरा गरिराख्नुहोस् र एकचोटि कहिलेकाहीँ यसो तपाईँले जुन शक्तिलाई विश्वास गर्नुहुन्छ, जुन आस्थामा विश्वास छ, ऊ आस्थासँग पनि भएको समस्यालाई ट्रान्सफर गरिदिनुहोस्। हेर्नु होला जादुवी सम्बन्धको स्थापना सुरु भइहाल्छ। मलाई लाग्न सक्छ म असाध्यै स्नेही छु, म प्रेमी छु र अरूलाई पनि म त्यस्तै भएको देख्न चाहन्छु, अरूबाट पनि त्यस्तै प्रेमको अपेक्षा गर्छु, तर त्यस्तो वातावरण मैले पाइरहेको छैन। त्यस्तो वातावरण निर्माण गर्नको लागि मैले के गर्न हामीले सक्छु? पटक पटक कुरा गऱ्यौँ नि नवीनजी, अपेक्षा राख्ने बित्तिकै अब तपाईँको प्रक्रिया नै गल्ती भयो। अपेक्षा पटक्कै नराख्नुहोस्। केवल तपाईँले भन्ठान्नुहोस् म यो परिवारमा, यो सम्बन्धमा, यो समाजमा म समाधानको लागि जन्मेको विशेष पात्र हुँ। तपाईँले अपेक्षा रहित भएर आफ्नो कर्ममा अगाडि बढिराख्नुहोस्। अधिकारको रेल चढ्न खोज्ने मान्छेले कर्तव्यको तेल हालिराख्नुपर्छ। कर्तव्य पुरा गर्दै जानुहोस्। कसैले कुनै कुराको मुख फोडेर भन्नुभन्दा पहिले उसको मनोभावना बुझेर ससाना कुरामा सम्मान दिँदै जानुहोस्। तपाईँ झुक्नुहोस्, प्रकृति यस्तो गजब छ, उसलाई झुकाएरै छोडिदिन्छ। फलेको वृक्ष आखिर ननुकेको कहाँ छ र नवीनजी? यहाँले प्रेमका सूत्रहरूमा, समाधानका सूत्रहरूमा धेरै सन्दर्भ उठान गर्नुभयो। आध्यात्मिक विषय हुनपर्छ अथवा आध्यात्मिक विषयवस्तुको माध्यमबाट हामी प्रेममय दुईटा विषय कुरा बनाउन छन् सक्छौँ भन्नुभयो। दुईटा कुरा छ। संसार दुईटा कुराले बाँधिएको छ। एउटा भौतिक कुरा जुन तपाईँ हामीले देखिरहेका छौँ। यो भौतिक कुरालाई चलाउने एउटा कस्मिक पावर छ, चैतन्य शक्ति छ। त्यो चैतन्यताको पनि सामान्य ज्ञान हुनु जरुरी छ। कम्प्युटर किन्दै गर्दा कस्तो हार्डवेयरको कम्प्युटर किन्ने भन्ने कुरा गर्दै गर्दा सफ्टवेयरको पनि सामान्य ज्ञान हुनुपर्छ। भने जस्तो जीवनरूपी कम्प्युटरलाई चलाउनका लागि चेतनाको सफ्टवेयरको बारेमा जानकारी हुँदा प्रेम तपाईँको अधिकार भएर आइपुग्छ। भनेपछि आध्यात्मिक विषयवस्तु, आध्यात्मिक चिन्तन अथवा यतातिर ध्यान, योग, मेडिटेसन गर्यो भने चाहिँ अलिकति हाम्रो आत्माको जुन आन्तरिक गुण छ यो प्रेम, यसको वृद्धि गर्न सकिन्छ। हामीले शुभारम्भमै भनेका थियौँ नि नवीनजी, प्रेम मनको आधार हो। मनले चाहेको चिज हो। मनसँग सम्बन्धित चिज भएका नाताले मन के हो, बुद्धि के हो, संस्कार के हो, आत्मा के हो, चेतना के हो, यी सामान्य टर्मोलोजीको बारेमा जानकारी हुनु जरुरी छ कि छैन? छ, निश्चित रूपमा हो। जब यी कुराको बारेमा सामान्य तपाईँ चासो राख्नुहुन्छ, प्रेम तपाईँको नैसर्गिक स्वभाव भएर आइपुग्छ। हजुर, कुनै विदेशमा जाँदै हुनुहुन्छ, कुनै ठाउँमा जाँदै हुनुहुन्छ, विशेष ठाउँमा जाँदै हुनुहुन्छ, त्यहाँको दुई चारवटा शब्दको बारेमा जानकारी लिनु जरुरी छ कि छैन? हो। प्रेम मनसँग आधारित भएको नाताले मन के हो र यसले के खोजिरहन्छ भन्ने कुरामा जानकारी नहुँदा त कस्तो हुन्छ भने एकदम न्यू टेक्नोलोजीको वासिङ मेसिन ल्याउनु भयो तर चलाउन जान्नु भएन भने त्यो त ट्रायल एन्ड इरर भइरहन्छ नि। हो, जीवन पनि यस्तै गरी परीक्षण गर्दा गर्दै बित्छ। जिन्दगी जिउने तयारीमै बित्छ। जिन्दगीको आनन्द सम्भवतः तपाईँले चाहेर पनि लिन सक्नु। भनेपछि ध्यान, योग, मेडिटेसन लाई हामीले कसरी प्रयोग गर्न सक्छौँ त एउटा भरपूर प्रेमयुक्त जीवनयापनका लागि? पहिलो कुरा त तपाईँले बुझ्नुपर्ने कुरा के छ भने मलाई चलाउने एउटा आध्यात्मिक ऊर्जा छ। यो कुरालाई विश्वास गर्न पर्यो। शरीर भन्दा बाहिर अर्को तत्त्व छ, शरीरलाई चलाउने एउटा एनर्जी छ, ऊर्जा छ। त्यो ऊर्जाले यो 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 चाहिरहेको हो भन्ने कुरालाई विश्वास गरिसकेपछि अनि बल्ल एउटा खुल्ला संसारको ढोका खोल्न थालिहाल्छ। भनेपछि त्यो ऊर्जालाई रिचार्ज गर्नु पर्यो हैन? हो, पक्कै पनि। तपाईँले गुलाबको फुल टिप्न चाहनुहुन्छ भने गमलामा त बिरुवा त लाउनु पर्यो नि। प्रेम खोजिरहनु भएको छ भने यो खोज्ने तत्त्व के हो भन्ने कुराका बारेमा जानकारी हुनुपर्छै पर्दैन? हो, यो कुराको जानकारी नै नभइकन प्रेम मात्रै हल्ला गरेर पाउने चिज होइन। यसको लागि प्रक्रिया छ, विधि छ, तरिका छ। विधि भयो भने सिद्धि प्राप्त गर्न सजिलो हुन्छ। प्रेम पढेर प्राप्त गर्न सकिँदैन? होइन, यो गरेर हुने कुरा होइन, यो हुने कुरा हो, घटित हुने कुरा हो।
प्रेमलाई असाध्यै सरल भाषामा हामीले व्याख्या गर्ने प्रयास गरिरहेका छौँ, सरल शैलीमा। किनभने प्रेम आफैमा नै स्वाभाविक रूपमा निकै सरल छ, प्रिय छ, यो आन्तरिक गुण हो मनुष्यको भनेर हामीले चर्चा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। हामीले दृष्टिकोण समग्र जीवनलाई अरूलाई जस्तो बनायौँ, जस्तो देख्यौँ त्यस्तै आफ्नो हुन्छ र उनीहरू पनि त्यस्तै हुन्छन् भन्ने निष्कर्ष हामीले निकालिरहेका छौँ। अरूलाई पनि आफूतिर आकर्षित गर्नको लागि हामीले कस्तो खालको भूमिका हामीले निर्वाह गर्न सक्छौँ भन्ने पनि हाम्रो प्रश्न हो। अरूलाई हाम्रोतिर आकर्षित गर्न अथवा प्रेमपूर्ण वातावरण निर्माण गर्नको लागि हाम्रो चाहिँ भूमिका के हुन्छ, अरूको अपेक्षा नगरिकन आजबाट अहिलेबाट अभ्यास गर्नुहोस्। तपाईँको अगाडि जो आइपुग्नुहुन्छ, यदि उसको आँखा तपाईँसँग जुध्यो, आँखामा आई कन्ट्याक्ट भयो भने हल्का मुस्कान दिनु त केही फरक पर्दैन, सकिन्छ। मुस्कान दिनुहोस्, मुस्कुराउनुहोस्। मुस्कान दिइरहँदाको अवस्थामा मनमा नै एउटा सङ्कल्प बनाइराख्नुहोस्, यो आत्मालाई शान्ति होस्, यो आत्मालाई प्रेम मिलोस्, यो आत्मा पनि भरपुर होस् भनेर शुभ सङ्कल्पका साथ मुस्कानकै अभ्यासबाट सुरु गरी हेर्नुहोला। तपाईँ स्वाभाविक रूपमा सबैको प्रिय बन्न थाल्नुहुन्छ। यो कसैलाई दिनुभन्दा पनि आफ्नो जीवनमा स्वभाव बनाउन सक्दा ज्यादै राम्रो हुन्छ भन्ने मेरो आफ्नो अनुभव छ। प्रेम र स्नेहमा केही फरक छ? स्नेह पनि हामीले प्रयोग गर्छौँ, प्रेम पनि शब्द प्रयोग गर्छौँ। स्नेह शब्द आध्यात्मिकतामा अलि बेसी प्रयोग हुन्छ, प्रेम शब्द सामान्य सांसारिक शब्दमा बढी प्रयोग हुन्छ। हामीले प्राप्त गर्ने र हामीले प्रदान गर्ने प्रेमहरू फरक फरक हुन सक्छन्। अवश्यमै भयो। भगवानबाट प्राप्त गर्ने स्नेह, प्रेम, एउटा श्रीमान र श्रीमती बीचको प्रेम, स्नेह, अथवा बच्चाहरूसँग, कर्मचारीहरूसँग, बाहिरी दुनियाँसँग गरिने फरक फरक प्रेम र सन्दर्भहरू हुन सक्छन्, होइन? त्यसलाई हामीले व्यवस्थित कसरी बनाउने अथवा त्यही अनुसारको भूमिका कसरी निर्वाह गर्ने भन्ने हुन्छ होला प्रेम। अवश्य पनि कुन ठाउँमा कसरी अभिव्यक्ति गर्ने भन्ने कुरा त अवश्य पनि तपाईँको प्रश्नले नै जनाइदिएको छ। यो त फरक हुन्छ नै। एउटा सानो बच्चासँग गरिने प्रेम, एउटा वृद्ध मानिससँग गरिने प्रेम, यो त डिफर त हुन्छ नै। हुन्छ विजयजी, आजको प्रस्तुतिमा हामीले प्रेमको महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ। यसको चर्चा, यसको सन्दर्भ बाँकी नै छ, आउने प्रस्तुतिमा हामी गर्नेछौँ। आजको कार्यक्रममा यो समयको लागि यहाँलाई धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको नयाँ दिग्दर्शनमा हामीले प्रेमका सन्दर्भमा चर्चा गऱ्यौँ। प्रेमका महत्त्वपूर्ण आयामहरू हाम्रो जीवनमा रहन्छन् र भरपूर प्रेमयुक्त जीवन निर्वाहका निम्ति, व्यवस्थित र प्रेमयुक्त जीवन अगाडि बढाउनको लागि हामीले के कुरामा ध्यान दिन सक्छौँ भन्ने विषयमा केन्द्रित भएर आजको नयाँ दिग्दर्शनमा हामीले ब्रह्माकुमार विजयराज सिगदेलसँग रहेर चर्चा गऱ्यौँ। आउने प्रस्तुति यहाँहरूलाई हेर्नको लागि आग्रह गर्दै आजको नयाँ दिग्दर्शनबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।